ओके, आज चाहिँ हामी प्रेमध्वज प्रधानज्यूको परलैजा फुलहरू गीत चाहिँ सिक्नेछौँ है त। सो सबैभन्दा पहिला म यहाँ यो तपाईँलाई मार्क गरिरहेको छु, यसको बारेमा भन्छु। यो सबै भनेको चाहिँ घुमाएको है, यो घुमाएकोहरू हो, यो सबै घुमाएको हो। यो तपाईँलाई म अहिले गाउँदै भनेछु। ओके, पहिला हामी गाउनुतिर लागौँ। म चाहिँ एक लाइन गाउँदै त्यसलाई एक्सप्लेन गर्नेछु है त आज। त्यो तरिकाले हामी अगाडि बढौँ। ओके, लेट्स गो। गीत चाहिँ हाई स्केलभन्दा ओरिजिनल हाई स्केलभन्दा अलिकति लो स्केलमा म गाउनु गएको छु है त। परलै जो फुलहरू छोपिदेऊ तारा जो। ओके, यति नै गाएँ। अब म तपाईँलाई एक्सप्लेन गर्छु है त। सो नर्मलै छ यो परलै जो फुलहरू गर्दाखेरि पर चाहिँ हल्का नर्मलै छ है। यसलाई दोस्रो पल्ट गाउँदाखेरि चाहिँ यो परलाई घुमाएको छ है त। सो फर्स्टमा चाहिँ परलै जाऊ यस्तो छ है। परलै जाऊ फुलहरू, यो हरू छ नि, खासमा यो हरू चाहिँ घुमाएको छ होला, यो हरूलाई चाहिँ घुमाएको छ है। फुलहरू यस्तो छ। अनि छोपिदेऊ, छोपीलाई छिटो गरेको छ होला, सट्ट हाइलाइट छ नि, देऊ भन्दाखेरि हल्का घुमाएको छ होला, दुईपल्ट घुमाएको छ होला। छोपिदेऊ अनि तारा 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 यस्तो छ होला। छोपिदेऊ तारा, एकपल्ट तारा जुन, जु मात्रै भनेको छ होला, जु अनि लास्टमा चाहिँ न भन्छ होला। जुमा घुमाएको छ अनि लास्टमा नमा ठ्याक्कै अड्क्या छ होला। छोपिदेऊ तारा जुन यस्तो छ है, सुनिहाल्नु। अनि अब अर्को गम। बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। सो सुनिहाल्नु भयो होला। यो यसमा चाहिँ नर्मलै छ, यो हरूमा चाहिँ हल्का लो छ होला। बन्द गर गीतहरू यस्तो छ। अनि यो सुनिहाल्नु भयो तपाईँले, तिम्रो याद आउने सबै चिजहरू, यही हरूमा फेरि के छ भन्दाखेरि घुमाएको छ ल, खासमा रुमा स्पेसली है। फेरि एकपल्ट गाइदिन्छु। तिम्रो याद आउने सबै चिजहरू यस्तो छ। अनि फेरि गाउँछ। अब यो त दुईपल्ट हो क्यारे होइन, यो दुईपल्ट गाउनुपर्छ होइन। अनि अघि मैले भने नि सुरुमा, यो नर्मलै छ, दोस्रो पल्ट गाउँदा चाहिँ घुमाएको छ, परलाई चाहिँ हल्का घुमाएको छ ल। यस्तो कस्तो छ भन्दाखेरि यस्तो छ है। पर यस्तो छ ल, परलै जाऊ, एक्सक्युज मी, परलै जाऊ यस्तो छ है। अब सुरुमा चाहिँ परलै जाऊ फुलहरू थियो भने दोस्रो पल्ट पर भन्दाखेरि चाहिँ परलै जाऊ यस्तो छ ल। यो त पहिलो लाइनको भइहाल्यो होइन। अब दोस्रो हामी दोस्रो अन्तरामा जाउँ। तपाईँलाई म यहीँदेखि फेरि यहाँसम्म गाउँछु अनि एक्सप्लेन गर्नेछु है त। सो सहरको भिडमा म एक्लो शब्द भन्दैछु है। सहरको भिडमा म एक्लो, दुईपल्ट हल्लाले छुँदैन, यो हल्लाले छुँदैन हाई छ ल। ओके, म गाउने प्रयास गर्छु है त, अनि तपाईँलाई फेरि एक्सप्लेन गर्दैछु। सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो, हल्लाले छुँदैन। मैले अलिकति लो स्केलमा गाउँछु भनेको थिएँ किनकि अरूले डिस्टर्ब हुन्छ, त्यही तरिकाले है त। सो तपाईँले के अन्तर थाहा पाउनुभयो यहाँ है, पक्कै पनि। यो सहरको
भिडमा पहिलोमा चाहिँ घुमाउँछ है, यो भिडमा भन्दाखेरि घुमाउँछ है। अनि यसलाई दुईपल्ट गाउँछ नि त। अर्कोपल्टमा चाहिँ सहरको भिडमा म एक्लो, दोस्रोमा घुमाउँदैन है, यो थाहा पाउनु होला। अनि यो त हाई छ है, हल्लाले चुँदैन के छ ठ्याक्कै नमा फेरि घुमाएको छ ल, हल्लाले चुँदैन यस्तो छ है। अनि अब यहाँदेखि यहाँसम्म फेरि के छ, लो छ, अनि यो हाई छ, यो सबै हाई छ ल। म तपाईँलाई यहीँसम्म गाउँछु, यहाँदेखि यहाँसम्म गाउँछु, अनि एक्सप्लेन गर्नेछु है त। सो गीत चाहिँ यस्तो प्रकारको छ। रानी बनको एकान्तमा पनि हाई छ, मन चुप हुँदैन, पहाडमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँ नै छैन। हल्का घुमाएको छ ल छैनमा, यो सबै घुमाएको है। तपाईँलाई मैले एक्सप्लेन गरिरहेको छु है, अलिकति ओरिजिनल स्केलभन्दा कममा गरिरहेको छु, तर यो अब हाई रेन्जको छ, यसलाई हाईमा गाउँदा मिठो सुनिन्छ है। त्यही पनि तपाईँलाई मैले मुख्य रूपमा चाहिँ कहाँ उठाएको छ, कहाँ चाहिँ घुमाएको छ, कहाँ लो छ, त्यो सबै भनिरहेको छु है। सो रानी बनको एकान्तमा पनि नर्मलै छ, अनि यो मन चुप हुँदैन हाई छ है, मन चुप हुँदैन नघुमाएको छ, अनि पहाडमा पनि शान्ति छैन न घुमाएको छ है। अनि तिम्रो याद नआउने कुनै ठाउँ नै छैन, थोरै घुमाएको छ ल यसमा चाहिँ, थोरै है। अनि यो भइहाल्यो होइन। त्यही हो, अब फेरि परलाई जो फुलहरू नर्मलै छ, यही माथि सिकाएको जस्तै छ होइन। अलिकति भिडियो लामो भइसक्यो होइन। म चाहिँ अब तपाईँहरूलाई यो बताउँदिनँ, यो चाहिँ सेम माथिको जस्तै छ होइन। अनि यसको अर्को लास्ट स्टेपको संसारदेखि भागेर हो, त्यो चाहिँ छ होइन। त्यो चाहिँ म तपाईँलाई अर्को भिडियोमा बताउने छु है, इफ यु निड इट होइन। कमेन्ट गर्नु होला, तपाईँलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, म त्यसको पनि भिडियो बनाउने आउनेछु। हुन्छ, आजले यति नै। एकपल्ट तपाईँहरूले बुझ्नु भएन भने कहाँ बुझ्नु भएन त्यो फेरि तपाईँहरूले भिडियोलाई चाहिँ पज गरेर ब्याक गरेर होइन सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। र मेन भनिहालेँ मैले, जहाँ यो मार्क गरेको यो अनि जुलाई मात्रै गरेको छ होइन। अनि लास्टमा न भनिहालेँ होइन, योहरू यो लो छ होइन हल्का, अनि यसमा हरू मात्रै घुमाएको छ होइन। पहाडको भिडमा यो घुमाएको छ, पहिलोपल्ट गाउँदा घुमाएको छ, दोस्रोमा चाहिँ फ्ल्याट गरेको छ, घुमाएको छैन है। अनि हल्लाले हाई, अनि छुँदै नमा घुमाएको छ, अनि यो हाई छ, अनि हुँदैन नमा पनि फेरि घुमाएको छ, यो नमा पनि घुमाएको छ, यो हल्का थोरै घुमाएको छ, यसमा यो त त्यही भइहाल्यो, यो घुमाएको छ, यो जुन त्यही हो र आजले यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। अर्को भिडियोमा फेरि भेट्नेछु है त।